बागलुङको तमानखोला गाउँपालिकाले अभिभावक विहीन बालबालिकाहरूको लागि बालगृह सञ्चालन गरेको छ। गौरव खत्रीको एक रिपोर्ट। गाउँपालिका भित्र 35 जना बालबालिकालाई सम्पूर्ण व्यवस्था सहित गत असार 13 गतेदेखि पठनपाठन सुरु गरिएको हो। विभिन्न कारणले अभिभावक गुमाएका, राम्रो हेरचाह नपाएका तथा आर्थिक अवस्था कमजोर भएका, पढाइबाट वञ्चित हुन पुगेका बालबालिकाको लागि बालगृह सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। समग्र तमानखोला गाउँपालिका भित्र रहेका विशेष गरेर विभिन्न कारणले अभिभावक गुमाएका बच्चाहरू र विशेष गरेर अति गरिब र विपन्न बच्चाहरू जुन छन् र उनीहरू जो विद्यालयसम्म पुग्नको लागि उनीहरूको चाहिँ पढ्नको लागि किताब छैन, कापी कलम छैन, उनीहरूले राम्रोसँग लाउने चाहिँ लट्टकावटा छैन, उनीहरू घरमा गएर चाहिँ खानको लागि हातमुख जोड्ने अवस्था चाहिँ छैन, त्यस्ता खालको चाहिँ बालबालिकाहरू। तमामखोला गाउँपालिका वडा नम्बर 3 तमाममा सञ्चालन हुने बालगृह हालसम्म 17 लाखको कोष सञ्चालन गरिएको छ। बालगृहमा रहेका बालबालिकाको लागि 2 जना कर्मचारी रेखदेख गर्न व्यवस्था गरिएको छ। उनीहरूको नजिकको सामुदायिक विद्यालयमा अध्ययन अध्यापन पनि गराउने व्यवस्था मिलाइएको छ र बालगृह सञ्चालन समितिले निशुल्क पठन पाठन र खाना आवासको व्यवस्था गरिएको छ। त्यहाँ पट्ने वातावरण चाहिँ हामीले बनाएका छौँ, पट्ने हल छुट्टै बनाएका छौँ र बस्ने सुत्ने व्यवस्थापन पनि हामीले सबै फर्निचर लगायतका भुइँमा पनि पिकम लगायतको कार्पेट सहितको चाहिँ व्यवस्थापन गरेका छौँ र त्यहाँ खाना बस्नको लागि पनि हामीले चाहिँ हप्तामा एकपटक मासुदेखि लिएर सबै चाहिँ घरमा सामान्य व्यक्तिहरूले खाने कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ दिन्छौँ बालबालिकालाई र हामीले पठन पाठनको लागि स्कुलको ड्रेसदेखि लिएर स्कुल ब्यागहरू, कपी कलम, किताबहरू ती बालबालिकालाई जो 6 वर्षदेखि 18 वर्षसम्मको कक्षा 9 पढ्ने विद्यार्थी, कक्षा 1 देखि 9 पढ्ने बालबालिकाहरू छन्, ती बालबालिकालाई हामी 12 कक्षासम्म निशुल्क चाहिँ पढाइ शिक्षामा चाहिँ लाग्ने सबै खर्चहरू चाहिँ हामीले नै उपलब्ध गराउने प्रतिबद्धताका साथ यो चाहिँ सञ्चालन गरिरहेको छ। बालगृहमा रहेका बालबालिकालाई निशुल्क खानपान, स्वास्थ्य परीक्षण, लत्ता कपडा लगायतका आवश्यक व्यवस्था मिलाइएको छ। हाल बालगृह सञ्चालनको लागि व्यवस्थापन समिति गठन गरी व्यवस्थित गरिएको छ। बालगृह सञ्चालनको लागि तमानखोला विकास कोष करिब 17 लाख सङ्कलन गरेर बालगृह सञ्चालन गरिएको हो। गाउँपालिकाका अध्यक्षको सोचबाट नै बालगृह सञ्चालनमा आएको गाउँपालिकाले जनाएको छ। आफ्नो कार्यकालमा चाहिँ एउटा सबै अनाथ बालबालिकालाई यो बालविगृह खोल्ने एउटा कन्सेप्टका साथ सुरुदेखि नै उहाँले चाहिँ आफ्नो पारिश्रमिकको आफूले पाउँदै आएको सेवा सुविधाको चाहिँ केही प्रतिशत हिस्सा चाहिँ तमानखोला विकास कोषमा चाहिँ उहाँले चाहिँ आफ्नो सेवा सुविधाको चाहिँ 5% चाहिँ कट्ने गर्नुहुन्थ्यो। त्यो कट्टा गर्दाखेरि चाहिँ उहाँले चाहिँ सुरुबाट सुरु गरेपछि उहाँलाई अरू जनप्रतिनिधिज्यूहरूले पनि साथ दिनुभयो। आफ्नो आफूले पाउने सेवा सुविधाबाट केही प्रतिशत रकम चाहिँ काटेर तमानखोला विकास कोषमा चाहिँ उहाँले जम्मा गर्नुभएको छ। पछिल्लो समयमा तमामखोला गाउँपालिकाले गरेको बालगृह विभिन्न तवरबाट विद्यालय जान नपाएका बालबालिकालाई पठन पाठनको लागि ठुलो अवसर प्रदान गरिएको छ। गाउँपालिकाका अध्यक्षले पाउने पारिश्रमको 5% रकम आफ्नो कार्यकाल अवधिभर बालगृहलाई दिने गरी अभियान चलाएको बालगृह तमानखोला विकास कोष वृद्धिमा अन्य जनप्रतिनिधिहरूले पनि सहयोग र दीर्घकालीन व्यवस्थापनमा सहज पुने देखाएका छन्। कौरव खत्री, बागलुङ।